नमस्ते सबैलाई। आज हामी bsc.csit फर्स्ट सेमेस्टर फिजिक्सको इम्पोर्टेन्ट न्युमेरिकल्सको क्वेशन गर्दैछौँ र त्यो क्वेशनमा आज हामी एक्जाम्पल 10.2 गर्नेछौँ। अब हामी यो हाम्रो क्वेशन रहेको छ र यो हाम्रो क्वेशनमा चाहिँ दिएको छ कि हामीलाई एउटा फोर्स एप्लाइड दिएको छ, होइन फोर्स 20 न्युटन पुश भनेछ। यो हाम्रो फोर्स एप्लाइड चाहिँ हाम्रो F भनेको हामीलाई कति दिएछ भने 20 न्युटन। त्यसपछि हामीलाई चाहिँ यो 20 न्युटन एप्लाई गर्दाखेरि चाहिँ स्प्रिङ स्ट्रेचेस भन्छ। यो स्प्रिङ चाहिँ स्ट्रेच भएको छ 0.1 मिटर। त्यसैले हामीलाई यसलाई x भनौं। स्ट्रेच कति पर्छ हाम्रो 0.1 मिटर। अब स्प्रिङ स्ट्रेच भयो अनि ब्लकको मास हेरौं। ब्लकको मास 2 केजी छ। मास भनेको 2 केजी। अब त्यसैले अब हामीले स्प्रिङ कन्स्ट्यान्ट अब स्प्रिङ कन्स्ट्यान्ट हाम्रो के भनेको फर्मुला छ हाम्रो स्प्रिङ कन्स्ट्यान्ट के भनेको त F/x। त्यसैले F/x भयो। हाम्रो फोर्स एप्लाइड हामीले दियौं 20 न्युटन अनि हाम्रो कति एक्सटेन्ड भयो भने 0.1 मिटर हाम्रो स्ट्रेच भएको छ। त्यसैले हाम्रो डिवाइड गर्दाखेरि आउँछ 200 न्युटन पर मिटर। यो हाम्रो भयो। ए नम्बर स्टार्ट गरौँ। ए मा चाहिँ क्वेशनले हामीलाई के सोधेको छ, व्हाट इज द फ्रिक्वेन्सी अफ ओसिलेसन अफ ब्लक। त्यसको लागि सुरुमा हामी एंगुलर फ्रिक्वेन्सी निकाल्नु। हामीलाई थाहा छ एंगुलर फ्रिक्वेन्सी एंगुलर फ्रिक्वेन्सी ओमेगा भनेको त रूट अंडर स्प्रिङ कन्स्ट्यान्ट के बाई मास अफ द ब्लक m। हाम्रो स्प्रिङ कन्स्ट्यान्ट हामीले निकाल्यौं 200। मास अफ द ब्लक कति छ 2। त्यसैले आन्सर भयो 10 रेडियन पर सेकेन्ड। अब हामीलाई त फ्रिक्वेन्सी अफ ओसिलेसन अफ ब्लक निकाल्नु छ f। त्यसको लागि त हामीलाई एंगुलर फ्रिक्वेन्सी ओमेगा हामीले निकाल्यौं। अब हामीलाई थाहा छ सिम्पली ओमेगा भनेको त 2πf हुन्छ। ओमेगा भनेको 10 निकालिहाल्यौं बाइ 2πf अनि 10 बाइ 2π इक्वल्स टु f। त्यसैले f भनेको 1.6 हर्ज 1.6 हर्ज आयो। सेकेन्डमा हामीलाई सोधेको छ व्हाट इज इट्स भेलोसिटी एट द मिड पोइन्ट। अब हामीलाई थाहा छ भेलोसिटी इज म्याक्सिमम जब चाहिँ x 0 हुन्छ, त्यो भनेको चाहिँ मिड पोइन्टमा हो। त्यसैले मिड पोइन्टमा चाहिँ भेलोसिटी म्याक्सिमम हुन्छ। त्यसैले मिड पोइन्टमा चाहिँ भेलोसिटी म्याक्सिमम हुन्छ है। अब हामीलाई के भन्छ भने सुरुमा चाहिँ हाम्रो ब्लक चाहिँ सुरुमा हामीले तानेको थियो। क्वेशनमा हेरौं हाम्रो 2 केजी ब्लक चाहिँ फ्रिक्सनलेस सर्फेसमा राखेको थियो नि, त्यो चाहिँ पुल्ड हुन्छ राइट 0.2 मिटर पुल गरेको छ अनि रिलिज गरेको छ है राइटतिर। त्यसैले जब इक्विलिब्रियम पोजिसनबाट त्यो पोजिसनबाट उले पुल गरेर रिलिज गरिन्छ त त्यो डिस्टेन्स चाहिँ हुन्छ। त्यो डिस्टेन्स भनेको ए भनेको x नट कति पुल गरेको थियो 0.2 मिटर सम्म पुल गरेको थियो 0.2 मिटर सम्म। ए भनेको चाहिँ एम्प्लिट्युड अफ मोसन हो, एम्प्लिट्युड अफ मोसन। त्यसैले क्वेशन अनुसार के छ भेलोसिटी एट मिड पोइन्टमा भेलोसिटी v भनेको v म्याक्स। यसको फर्मुला हामीलाई थाहा छ प्लस माइनस ए ओमेगा है। यो फर्मुला याद गरी हुन्छ। त्यसैले यसको प्लस माइनस भयो। ए हाम्रो 0.2 छ, त्यसैले 0.2 इन्टु ओमेगा। ओमेगा भनेको त हामीले यहाँ ए मा निकालेको थियौं ओमेगा 10 सुरुमै 10 राख्दै भयो 10। त्यसैले क्याल्कुलेट गरौँ। आन्सर आयो 2 मिटर पर सेकेन्ड। अब हाम्रो सी नम्बरमा सोधेको छ कि एक्सिलरेसन एट द आइदर इन। अब आइदर इनमा भएको एक्सिलरेसन हामी निकाल्नु पर्ने छ। त्यसैले यो हामीलाई आइदर इन भनेको यसले
एक्सिलरेसन म्याक्स सोधेको छ। त्यसैले ए म्याक्स भनेको चाहिँ प्लस माइनस ए ओमेगा स्क्वायर, अनि हामीलाई ए भनेको थाहा छ 0.2 अनि ओमेगा भनेको छ 10, हामीले अगाडि निकालेको, अनि हामीले फ्रम ए लेख्दै हुन्छ। त्यसैले 0.2 र यसमा गर्दाखेरि 0.2 × 10 × 10, सो यसको एन्सर 20। यो एक्सिलरेसन हो, त्यसैले मिटर पर सेकेन्ड स्क्वायर। अब डी नम्बरमा हामीलाई भेलोसिटी र एक्सिलरेसन दिएको छ when x is equals to 0.12 meter on the block first passing this point। अब यसको लागि चाहिँ हामीले एउटा रिलेसनबाट काम गरौँ। using the relation x भनेको a cos ओमेगा t, किनभने हामीले ओमेगा t को भ्यालु निकाल्नको लागि, और x by a भनेको cos ओमेगा t, त्यसैले cos ओमेगा t भनेको x भनेको 0.12 अनि a हामीले सुरुमा निकालेको थियौं 0.2, यो गिभन नै थियो। त्यसैले ओमेगा t भनेको cos इन्भर्स 0.12 by 0.2, 53 डिग्री आयो। ओमेगा t भनेको 53 डिग्री। फर्स्टमा निकालौं भेलोसिटी। भेलोसिटी भनेको कति भनेर, अब भेलोसिटी v, अब यसको भेलोसिटीको थाहा छ भने सिधै माइनस a ओमेगा साइन ओमेगा t डाइरेक्ट गरे पनि भयो, नभए आफैले डिराइभ गरे नि भयो। जस्तै कि हामीले निकालेको थियौं कि x भनेको a cos ओमेगा t, यसको डेरिभेटिभ dx by dt भनेको भेलोसिटी हो। भेलोसिटी भनेको चाहिँ अब d भयो a cos ओमेगा t by d ओमेगा t into d ओमेगा t by dt। यो भन्यो भने b भनेको कति आउँछ, a बाहिर निस्किन्छ, यहाँबाट ओमेगा बाहिर निस्किन्छ, cos को यहाँ साइन हुन्छ तर यहाँ नेगेटिभ हुन्छ, साइन ओमेगा t, यसरी घोक्न पनि पर्दैन, माइनस a ओमेगा साइन ओमेगा t। अब कालिम माइनस भयो, a भनेको हाम्रो कति थियो 0.2, ओमेगा भनेको 10 हामीले a नम्बरबाट निकालेको, अनि साइन ओमेगा t यहाँ 53 हाल्न पाइयो। त्यसैले भेलोसिटी भनेको चाहिँ माइनस 1.6 जति आयो, माइनस 1.6 भेलोसिटी को मिटर पर सेकेन्ड, यो माइनस छ, त्यसले यो भनेको मुभिङ टुवर्ड द लेफ्ट, यो भयो हाम्रो भेलोसिटी। अब एक्सिलरेसन, अब क्वेशनले हामीलाई सोधेको छ एक्सिलरेसन पनि सोधेको, त्यसैले एक्सिलरेसनको फर्मुला कि सिधै लेख्दै हुन्छ एक्सिलरेसनको माइनस a ओमेगा स्क्वायर cos ओमेगा t, cos ओमेगा t, नभए अघि जस्तै हाम्रो भेलोसिटी भनेको माइनस a ओमेगा साइन ओमेगा t, त्यसैले एक्सिलरेसन भनेको यसको फेरि डेरिभेटिभ गरिदिने, यो भनेको एक्सिलरेसन, यो भनेको माइनस a ओमेगा बाहिर निकाल्दियो, d भयो, अनि साइन ओमेगा t बाई d ओमेगा t इन्टु d ओमेगा t बाई dt, यो भनेको चाहिँ माइनस भयो, यो a भयो, एमको ओमेगा ओमेगा स्क्वायर साइन को cos ओमेगा t, आखिर आउँछ माइनस a cos ओमेगा t, त्यही नै आयो। अब भ्यालु हाल्दिउँ, a को 0.2 अनि ओमेगा 10 को स्क्वायर अनि cos अनि 53 डिग्री, यो भनेको चाहिँ अब -12 आयो हाम्रो, यहाँको -12 अनि एक्सिलरेसन हो, त्यसैले मिटर पर सेकेन्ड स्क्वायर
अनि यो चाहिँ ACC accelerating toward the left. यति गरेपछि हाम्रो यो example 10.2 पनि हामीले solve गर्यौं. Thank you.